मूल्यालाई मलायो भाषामा हरकन्या अथवा हरका भनिन्छ। जस्तै हरकन्या अथवा हरका भनेको नेपालीमा मूल्य प्राइस। जस्तै बराफा हरगा भनेको मूल्य कति हो अथवा यसको दाम कति हो। तपाईले कुनै सामान किन्नु पर्दा यसको दाम अथवा यसको प्राइस कति पर्छ भनेर सोध्नु पर्दा बराफा हरकाको प्रयोग हुन्छ। र सँगसँगै दोस्रो नम्बरमा महाल भनेको नेपालीमा महँगो। मलायुमा महाल, नेपालीमा महँगो। जस्तै तपाईले कुनै पनि सामान किन्दा तपाईले सोचे भन्दा महँगो, धेरै महँगो भयो भने सङ्गत महाल भन्नु पर्छ। सङ्गत महाल भनेको धेरै महँगो भयो। महाल भनेको महँगो, एक्सपेन्सिभ। सङ्गत महाल भनेको धेरै महँगो। कुनै पनि सामान किन्दा धेरै महँगो भयो भन्दा सङ्गत महाल भन्नु पर्छ। र तेस्रो नम्बरमा सिक्नेछौँ मुरा। मुरा भनेको सस्तो। जस्तै तपाईँले सोचे भन्दा सस्तो र चौथो नम्बरमा हामी सिक्नेछौँ डुइट अथवा वाङ। डुइट भनेको मलायु भाषा र चाइनाले वाङ भन्ने गरिन्छ। जस्तै डुइट वाङ जे भने पनि यहाँ बुझ्ने गरिन्छ मलेसियाभित्र। जस्तै डुइट भनेको पैसा अथवा नेपालीमा रुपियाँ। जस्तै मसँग धेरै पैसा छैन अथवा मसँग पैसा छैन भन्दा सया तिडाडा डुइट। सया ताडा डुइट भन्ने नि हुन्छ, सया ताडा डुइट अथवा सया ताडा वाङ। मसँग पैसा छैन अथवा मसँग धेरै पैसा छैन। र पाँचौ नम्बरमा सिक्नेछौँ हामी कुराङ। कुराङ भनेको घटाउनु अथवा जस्तै तपाईँले कुनै पनि चिज किन्दा तपाईँले डिस्काउन्ट चाहिएको छ भने बोले कुराङ। मलायुमा बोले कुराङ भनेको घटाउनु मिल्छ अथवा डिस्काउन्ट गर्नु मिल्छ। कुराङ भनेको घटाउनु अथवा तपाईँले कुनै पनि सामान किन्नु छ र त्यसलाई अलिकति घटाउनु छ भनेपछि अथवा पैसा घटाउनु छ भनेपछि बोले कुराङ भनेर भन्नु पर्छ।